हेलो गाइज, वेलकम टु दिस च्यानल। तपाईँहरूले टपिक्स पनि हेरिसक्नु भएको छ। आज हामीले पावर पोइन्टको युज गरेर आफ्नो डेस्कटपको स्क्रिन कसरी रेकर्ड गर्न सकिन्छ र आफूले बनाएको स्लाइड अथवा प्रेजेन्टेसनलाई कसरी रेकर्ड गर्न सकिन्छ भनेर सिक्न गइरहेका छौँ। तपाईँहरू सिम्पल पावर पोइन्टमा जान सक्नुहुनेछ। सबैभन्दा पहिला हामीले के सिक्नेछौँ भन्दाखेरि, आफ्नो डेस्कटपको स्क्रिन चाहिँ पावर पोइन्टको युज गरेर कसरी सेभ गर्न सकिन्छ, अथवा त्यस्तै एमपी फाइलमा चेन्ज गर्न सकिन्छ, अथवा भिडियो बनाउन सकिन्छ भनेर सिक्न गइरहेका छौँ। त्यसको लागि तपाईँहरूले पावर पोइन्ट खोल्नुहोस् र एउटा चाहिँ ब्ल्याङ्क स्लाइड लिनुहोस्। ब्ल्याङ्क स्लाइड लिइसके पछाडि तपाईँहरू इन्सर्टमा जान सक्नुहुन्छ। इन्सर्टमा गइसके पछाडि तपाईँहरूले यो मिडिया भन्ने अप्सनमा स्क्रिन रेकर्डिङ भनेर लेखेको छ। यहाँ चाहिँ अडियो भिडियोहरू र स्क्रिन रेकर्डिङ भनेर दिइरहेको छ। स्क्रिन रेकर्डिङमा तपाईँहरूले सिम्पल क्लिक गर्न सक्नुहुनेछ। क्लिक गरिसके पछाडि तपाईँहरूलाई यस्तो खालको इन्टरफेस आउँदैछ। यस्तो खालको इन्टरफेसमा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ पाँचवटा अप्सन दिएको छ। सिलेक्ट एरिया, अडियो, रेकर्ड, स्टप र रेकर्ड भनेर दिइरहेको छ है। यो चाहिँ तपाईँहरूले चाहिँ कति सिलेक्ट गर्ने, आफ्नो एरिया चाहिँ रेकर्ड गर्ने एरिया चाहिँ कति सिलेक्ट गर्ने भनेर चाहिँ दिइरहेको हो। यसमा चाहिँ तपाईँहरूले चाहिँ आफूलाई चाहे जति डेस्कटपको स्क्रिनमा चाहिँ कति स्क्रिन चाहिँ रेकर्ड गर्ने भनेर चाहिँ तपाईँहरूले सिलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँहरूले चाहिँ अडियो चाहिन्छ कि चाहिँदैन रेकर्ड गर्दाखेरि, यदि अडियो चाहिन्छ भने यसलाई चाहिँ सिलेक्ट गर्नुहोस् र यदि चाहिँदैन भने अनसिलेक्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले चाहिँ सिलेक्ट गर्न गइरहेको छु। अनि त्यस पछाडि तपाईँहरूलाई चाहिँ पोइन्टर चाहिँ देखाउने कि नै, पोइन्टर देखाउने भने चाहिँ तपाईँहरूले सिम्पल यहीँ सिलेक्ट गर्न सक्नुहुन्छ। डिफल्टमा यहाँ सिलेक्ट रहिरहेको छ र यदि तपाईँहरूले चाहिँ पोइन्टरलाई चाहिँ सिलेक्ट देखाउन चाहनुहुन्न भने तपाईँहरूले अनसिलेक्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले सिलेक्ट गरिरहेको छु। अनि सबै कुरा सेटअप गरिसके पछाडि तपाईँहरूले रेकर्डमा क्लिक गर्न सक्नुहुन्छ। रेकर्डमा क्लिक गरिसकेपछि 3 सेकेन्डमा चाहिँ यो अहिले चाहिँ रेकर्ड भइरहेको छ, तपाईँहरूले चाहिँ पावर पोइन्टमा रेकर्ड भइरहेको छ। र तपाईँहरूले चाहिँ अब सिम्पल चाहिँ कुराहरू चाहिँ गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले के कुरा गर्ने हो यो डेस्कटपको यो स्क्रिनमा, तपाईँहरूले त्यो विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले डेमोको लागि मैले चाहिँ क्यालकुलेटर खोलिराखेको छु। क्यालकुलेटर लाइफमा चाहिँ मैले युज गरेको छु। अलिक क्यालकुलेटर पनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बोर्डरभित्र पुगिसके पछाडि यो पनि पावर पोइन्टमा चाहिँ रेकर्ड भइरहेछ। तपाईँहरूले चाहिँ यो डेमोको लागि चाहिँ मैले यो गरिरहेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यति गरिसके पछाडि मैले चाहिँ यसलाई चाहिँ क्लोज गर्न चाहेँ। क्लोज गरिसके पछाडि अगेन चाहिँ तपाईँहरूलाई अर्को कुरो के भन्दाखेरि, तपाईँहरूले चाहिँ यो कर्सरलाई चाहिँ धेरै माथि लानुभयो भने चाहिँ यी अप्सनहरू चाहिँ आफै आउँछ। यसले गर्दा तपाईँहरूको रेकर्डिङलाई चाहिँ अप्ठ्यारो हुनसक्छ। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ कर्सरलाई चाहिँ माथितिर लाँदाखेरि चाहिँ एकदम माथि नलैजानुहोस्। माथि लै एकदम माथि लानुभयो भने यो चाहिँ बेला बेलामा आएर तपाईँहरूलाई चाहिँ एडिटिङमा पनि अप्ठ्यारो हुनसक्छ। त्यो भएको हुनाले चाहिँ मैले त्यसको लागि चाहिँ कसरी गर्ने भनेर भने चाहिँ अहिले फेरि पनि मैले चाहिँ क्यालकुलेटर खोल्न गइरहेको छु। क्यालकुलेटर खोलिसके पछाडि तपाईँहरूलाई चाहिँ मैले यो गरिसकेको छु। र यदि तपाईँहरूले चाहिँ विभिन्न विन्डोजहरू अथवा सफ्टवेयरहरू चाहिँ खोलेर चाहिँ रेकर्ड गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ क्लोज गर्नुपर्ने हुन्छ, अथवा मिनिमाइज गर्नुपर्ने हुनेछ, अथवा चाहिँ विभिन्न कुराहरू गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँहरूले कर्सरहरू त माथि लग्नु नै पर्छ। माथि लग्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो बोर्डरभन्दा एकदम माथि चाहिँ नलैजानुहोस्। त्यही भएर तपाईँहरूले चाहिँ एकदम माथि नलैजानुहोस्। सिर्थेमा चाहिँ ठिक्क मिलाएर चाहिँ तपाईँहरूले इन्टु गर्न सक्नुहुन्छ, अथवा क्लोज गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूको काम के हो त्यो गर्न सक्नुहुन्छ। यति गरिसके पछाडि तपाईँहरूले चाहिँ अहिले पनि देख्न सक्नुहुन्छ विन्डोज लोगो अनि सिफ्ट अनि त्यसपछि क्यू क्लिक गरिसके पछाडि तपाईँहरूको स्क्रिन चाहिँ रेकर्ड हुन चाहिँ अफ हुन्छ र तपाईँहरू चाहिँ पावर पोइन्टमा नै फर्कनुहुन्छ। अथवा तपाईँले विन्डोजको लोगो अनि सिफ्ट र क्यू क्लिक गर्नुहोस्, अथवा तपाईँहरूले यहाँ चाहिँ सिम्पल स्टप पनि क्लिक गर्न सक्नुहुनेछ। अब यो क्लिक गरिसके पछाडि तपाईँहरूको रेकर्ड हुन बन्द भइसक्यो र तपाईँहरूले यहाँ प्रिभ्यू देख्न सक्नुहुनेछ। 3 सेकेन्डमा चाहिँ यो अहिले चाहिँ रेकर्ड भयो। मैले चाहिँ माथि सके पछाडि तपाईँ लग्नु हुनुहुन्छ, अथवा क्लोज गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूको काम के हो त्यो गर्न सक्नुहुन्छ। तपाईँहरूले देखिसक्नुभयो यहाँनिर चाहिँ रेकर्ड भइरहेछ। रेकर्ड भइसकेको फाइललाई चाहिँ तपाईँहरूले एमपी फाइलमा चाहिँ कसरी चेन्ज गर्ने भन्दाखेरि भन्ने कुरातिर जाउँ। तपाईँहरूले चाहिँ यहाँ विभिन्न यसमा पनि करेक्सनहरू गर्न सक्नुहुन्छ। बोर्डरहरू कस्तो खालको लगाउने है, ती कुराहरू गर्न सक्नुहुनेछ, अथवा यहाँनिर दिएका चाहिँ विभिन्न अप्सनहरूलाई युज गरेर तपाईँहरूले आफ्नो यो भिडियोलाई चाहिँ अब कस्तो बनाउने भन्ने कुरा चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसलाई चाहिँ एमपी फाइलमा अथवा चाहिँ भिडियोमा कसरी चेन्ज गर्ने भन्ने बारेमा जाउँ, र यसको चाहिँ डिस्कमा चाहिँ कसरी सेभ गर्ने भन्ने
तर्फ लागौँ। तपाईँहरूले चाहिँ फाइलमा क्लिक गर्नुहुन्छ र एक्सपोर्टमा क्लिक गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँहरूले क्रिएटमा क्लिक गर्न सक्नुहुन्छ। क्रिएटमा क्लिक गरिसके पछाडि तपाईँहरू चाहिँ कति रेजुल्युसनमा सेभ गर्ने हो त्यो अनुसार सिलेक्ट गर्नु सकिनेछ। अहिले चाहिँ मैले फिलहाल चाहिँ 480 पिक्सलमा चुज गरिरहेको छु। अथवा तपाईँहरूले चाहिँ यहाँ विभिन्न कुराहरू यहाँ चाहिँ चारवटा अप्सन दिइराखेको छु, तपाईँहरूले जुनसुकै पनि सिलेक्ट गर्न सक्नुहुनेछ। मैले अहिले 480p मार्दाखेरि एक्सपोर्ट चाहिँ एकदम फास्ट हुने भएको हुनाले चाहिँ 480p गरिराखेको छु। र तपाईँहरूले चाहिँ क्रिएट भिडियोमा क्लिक गरेको छु। अहिले मैले चाहिँ डेस्कटपमा सेभ गरेँ, प्रेजेन्टेसन 2 छ र सेभ गरेँ। अब सेभ गरिसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ क्रिएटिङ भिडियो प्रेजेन्टेसन 2 MP4 भनेर भनेको छ। अब यो चाहिँ 100% अथवा सबै एक्सपोर्ट भइसके पछाडि तपाईँ हामीले यहाँनिर देख्न सकिन्छ। यो चाहिँ सबै चाहिँ एक्सपोर्ट भइसकेपछि हामीले देख्न सकिन्छ। एकछिनपछि चाहिँ अथवा चाहिँ केही समय पछाडि यो पुरै एक्सपोर्ट भइसके पछाडि हामीले भिडियो खोलेर हेर्नेछौँ। हाम्रो भिडियो चाहिँ एक्सपोर्ट भइसकेको छ। एकचोटि खोलेर तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियो चाहिँ एक्सपोर्ट भइसकेको छ। यसरी चाहिँ मैले चाहिँ 480 पिक्सलमा गरेको हुनाले चाहिँ यहाँ राम्रो देखिरहेको छ। तपाईँहरूले चाहिँ अब सिम्पल चाहिँ कुराहरू चाहिँ गर्न तपाईँहरूले यहाँ भिडियो देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले चाहिँ यसको चाहिँ अडियो चाहिँ मैले अफ गरेँ। अडियो अफ गरेको हुनाले चाहिँ अलिकति दुइटा भिडियोको अडियो चाहिँ जोइन भएर अलिकति डिस्टर्ब भयो जस्तो लाग्यो। तपाईँहरूले अब मैले अडियो खोल्नुहुन्छु र तपाईँहरूले सुन्न सक्नुहुन्छ। टिमको लागि चाहिँ मैले यो गरिरहेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यति गरिसके पछाडि मैले चाहिँ यसलाई चाहिँ क्लोज गर्न चाहेँ। क्लोज गरिसके पछाडि अगेन चाहिँ तपाईँहरूलाई अर्को कुराले चाहिँ मैले त्यसको लागि चाहिँ कसरी गर्ने भनेर ओके ल तपाईँहरूले देखिसक्नुभयो। हाम्रो चाहिँ स्क्रिन रेकर्ड भइसक्यो। हामीले डेस्कटपको स्क्रिन रेकर्ड गर्न सिकिसके पछाडि हामीले चाहिँ आफ्नो स्लाइडको रेकर्डिङ कसरी गर्न सकिन्छ भन्ने बारेमा सिक्न गइरहेका छौँ। तपाईँहरूले चाहिँ पावर पोइन्ट खोलेर आफ्नो स्लाइडलाई चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि तपाईँहरूलाई चाहिँ आफ्नो स्लाइड अनुसार यस्तो खालको इन्टरफेस देखिन्छ। र तपाईँहरूले चाहिँ स्लाइडलाई चाहिँ रेकर्ड गर्नको लागि तपाईँहरू सिम्पल स्लाइड सोमा जानुहोस्। स्लाइड सोमा गइसकेपछि यहाँ विभिन्न अप्सनहरू रहेको छ, तर अहिलेको लागि चाहिँ मैले रेकर्ड स्लाइड सो भन्ने कुरा मात्र चर्चा गर्न गइरहेको छु। यहाँनिर क्लिक गर्नुभयो भने तपाईँहरूलाई दुईवटा अप्सन मिल्नेछ। एउटा छ रेकर्ड फ्रम बिगिनिङ र एउटा छ रेकर्ड फ्रम करेन्ट स्लाइड भनेर भनेको छ। यदि तपाईँहरू चाहिँ अहिले चाहिँ मैले स्लाइड नम्बर 2 छु र स्लाइड नम्बर 2 नै रेकर्ड गर्ने हो भने चाहिँ तपाईँहरूले रेकर्ड फ्रम करेन्ट स्लाइडमा क्लिक गरेर चाहिँ तपाईँहरूलाई चाहिँ सेकेन्ड स्लाइड यहाँ देखा पर्नेछ। र यदि चाहिँ तपाईँहरूले चाहिँ सुरुबाट चाहिँ रेकर्ड गर्न चाहनुहुन्छ भने रेकर्ड फ्रम करेन्ट बिगिनिङ भनेर चाहिँ क्लिक गर्न सक्नुहुन्छ। तपाईँहरूले क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेस आइसके पछाडि यहाँनिर तपाईँहरूलाई विभिन्न अप्सनहरू दिइरहेको छ। तपाईँहरूको सुरुमा देख्न सक्नुहुन्छ रेकर्ड भनेर दिइरहेछ, रेकर्ड अनि त्यसपछि स्टप रिप्ले भनेर दिइरहेछ। रेकर्डमा क्लिक गरेपछि रेकर्ड हुन थाल्छ। स्टप भनेपछि रेकर्डिङ स्टप हुन्छ र तपाईँहरूले चाहिँ स्टप गरिसके पछाडि त्यसलाई रिप्ले गरेर पनि हेर्न सक्नुहुन्छ यो अप्सनको युज गरेर। यदि तपाईँहरूले चाहिँ स्लाइडमा कुनै नोटहरू बनाउनु भएको छ भने यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। मैले स्लाइडमा कुनै नोट बनाएको थिइनँ, त्यही भएको हुनाले तपाईँहरूले यहाँनिर नोट देख्नु भएन। अनि त्यस पछाडि तपाईँहरूले चाहिँ आफ्नो रेकर्डिङलाई चाहिँ यदि डिलिट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ कुनै एउटा पार्टिकुलर स्लाइडको लागि रेकर्डिङ क्लिक गर्न चाहनुहुन्छ भने क्लियर रेकर्डिङ अन करेन्ट स्लाइड भनेको छ भनेर चाहिँ तपाईँले यसमा क्लिक गर्न सक्नुहुन्छ नि। यहाँनिर चाहिँ क्लियर भनेर पनि अप्सन दिइराखेको छ। क्लियर अप्सनमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने क्लियर रेकर्डिङ अनि करेन्ट स्लाइड भनेपछि तपाईँहरूको पार्टिकुलर स्लाइडमा रेकर्डिङ भएको चाहिँ डिलिट गर्न छ भने चाहिँ क्लियर रेकर्डिङ अन करेन्ट स्लाइड भनेर चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यदि चाहिँ टोटल्ली चाहिँ पुरै स्लाइडहरूको रेकर्डिङ डिलिट गर्न चाहनुहुन्छ भने क्लियर अल रेकर्डिङ भनेर चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू चाहिँ सेटिङमा चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले माइक्रोफोन कुन युज गर्ने र क्यामेरा कुन युज गर्ने भनेर चाहिँ अप्सन दिइरहेको छ। त्यसपछि हामी तलतर्फ जाउँ। तलतर्फ चाहिँ तपाईँहरूलाई चाहिँ पेन दिइरहेको छ। पेन युज गरेर चाहिँ तपाईँहरूले चाहिँ विभिन्न कुराहरू लेख्न सक्नुहुन्छ। हाइलाइटरबाट विभिन्न कुराहरूलाई चाहिँ हाइलाइट गर्न सक्नुहुन्छ।
अनि त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ इरेजरको अप्सन दिइराखेको छ, तपाईँहरूले चाहिँ हाइलाइट गरेको अथवा लेखेको कुरालाई मेट्न चाहनुहुन्छ भने इरेजरको युज पनि गर्न सकिन्छ। अनि त्यस पछाडि यहाँनिर रहेको छ इम्पोर्टेन्ट कुराहरू, यहाँनिर चाहिँ तपाईँहरूको अडियोलाई चाहिँ रेकर्ड गर्ने कि नगर्ने भनेर दिइरहेको छ। यदि तपाईँहरूले चाहिँ रेकर्ड गर्ने हो भने यहाँनिर डिफल्टमा यहाँ रेकर्डमा दिइरहेको छ, तपाईँहरूले यसलाई नै राख्न सक्नुहुन्छ। र यदि तपाईँहरूले आफ्नो अडियोलाई चाहिँ रेकर्ड गर्न चाहनुहुन्न भने चाहिँ त्यसलाई अडियोलाई चाहिँ अफ गर्न सक्नुहुन्छ। अहिले फिलहालको लागि चाहिँ मैले अडियोलाई अन गर्नेछु। अनि त्यस पछाडि तपाईँहरूले चाहिँ आफ्नो स्क्रिनमा चाहिँ आफ्नो मुख अथवा चाहिँ भनौँ न आफ्नो चाहिँ प्रोफाइल देख्न चाहनुहुन्छ कि चाहनुहुन्न, त्यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ भिडियो समेत खोल्न सक्नुहुन्छ। भिडियो खोलिसकेपछि यो अप्सन आउनेछ, यो अप्सनमा चाहिँ तपाईँहरूको वेबक्यामले जे देख्यो त्यही नै यहाँनिर आउनेछ। अहिलेको लागि चाहिँ मैले फिलहालको लागि चाहिँ यसलाई चाहिँ अफ गर्न चाहन्छु। त्यस पछाडि चाहिँ अब हामी चाहिँ सबै कुरा भनिसक्यौँ, अब त्यसपछि रेकर्डमा क्लिक गर्न गर्छौँ। 3 सेकेन्डमा यो रेकर्ड हुन थाल्छ। ओके, अब रेकर्ड हुन थाल्यो, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ स्लाइड नम्बर 1 चाहिँ 4 सेकेन्ड 5 सेकेन्ड रेकर्ड भइरहेछ। मैले चाहिँ सपोज यहाँनिर चाहिँ केही कुरा अब हाइलाइट गर्छु, अनि त्यस पछाडि चाहिँ केही कुरा लेख्छु, हजुर यहाँ लेखिरहेको छु, अनि त्यसपछि यी कुराहरूलाई मेट्छु पनि, मेटिसकेको छु। अब हामी चाहिँ स्लाइड नम्बर 2 जाउँ। स्लाइड नम्बर 2 गइसके पछाडि तपाईँहरू चाहिँ स्लाइड नम्बर 2 गइसके पछाडि स्लाइड नम्बर 1 चाहिँ जानु मिल्दैन, त्यही भएर स्लाइड नम्बर 1 चाहिँ के गर्ने हो त्यो सबै कुरा गरेर अथवा ध्यान पुऱ्याएर मात्र स्लाइड नम्बर 2 चाहिँ जानु अथवा अगाडि बढ्नुपर्छ। अब यसमा पनि हामीले चाहिँ यहाँ दिएका विभिन्न कुराहरूलाई चाहिँ युज गर्न सकिन्छ है, त्यो हामीले चाहिँ अब हाइलाइट गर्न सकिन्छ, लेख्न पनि सकिन्छ। तपाईँहरूलाई इफ यु लाइक दिस च्यानल प्लिज सब्सक्राइब भनिरहेको छ। तपाईँहरूलाई यदि यो भिडियो मन पऱ्यो अथवा चाहिँ यो च्यानलका विभिन्न कुराहरू मनपर्छ भने तपाईँहरूले यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यी लेखेको कुराहरूलाई चाहिँ अहिले फिलहाललाई मेट्छु, मैले मेटिसकेको छु। र मैले चाहिँ अबको यो रेकर्डिङलाई चाहिँ यहीँनिर चाहिँ स्टप गर्न चाहन्छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्लाइड नम्बर 2 लागि चाहिँ 43, 44, 45 यसरी रेकर्ड भइरहेको छ भने टोटल स्लाइड 1 चाहिँ 2 चाहिँ 1 मिनट 13 सेकेन्ड 14 15 यसरी रेकर्ड भइरहेको छ। र यी भगिसकेको कुराहरू यदि तपाईँहरूको चाहिँ स्लाइड चाहिँ सकिसकेको छ भने तपाईँहरूले चाहिँ स्टप गर्न सक्नुहुन्छ। स्टप गरिसके पछाडि तपाईँहरूले चाहिँ रिप्ले गरेर हेर्न पनि सक्नुहुन्छ। स्लाइड नम्बर 2 गइसके पछाडि तपाईँहरू चाहिँ स्लाइड नम्बर 2 गइसके पछाडि स्लाइड नम्बर 1 चाहिँ जानु मिल्दैन, त्यही भएर स्लाइड नम्बर 1 चाहिँ के गर्ने हो त्यो सबै कुरा गरेर अथवा ध्यान पुऱ्याएर मात्र स्लाइड नम्बर ओके तपाईँहरूले सुनिसक्नुभयो। तपाईँहरूले यसरी रिप्ले पनि गर्न सक्नुहुन्छ। यो चाहिँ सबै कुरा गरिसके पछाडि तपाईँहरूले चाहिँ यहाँनिरबाट क्लोज गर्न सक्नुहुन्छ अथवा चाहिँ यदि तपाईँहरू चाहिँ यहाँनिरबाट क्लोज गर्न सक्नुहुन्छ। क्लोज गरिसके पछाडि तपाईँहरू चाहिँ यहाँनिर होममा जान सक्नुहुन्छ। यहाँनिर आइसकेको छ, तपाईँहरूलाई चाहिँ यहाँनिर अप्सन दिइरहेको छ यस्तो अब स्पिकर जस्तो, यहाँनिर स्पिकर छ। यदि तपाईँहरूले चाहिँ कुनै पनि स्लाइडको चाहिँ रेकर्डिङ बिग्रिरहेको छ भने यहाँनिर क्लिक गरेर तपाईँहरूले चाहिँ डिलिट गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ तपाईँ यसरी डिलिट गर्न सक्नुहुन्छ, सिलेक्ट गर्नुहोस् र चाहिँ किबोर्डबाट डिलिट गर्नुहोस्। मैले चाहिँ अहिलेको लागि चाहिँ यो राखिदिने छु। तपाईँ चाहिँ अनि अर्को स्लाइडमा गएर पनि तपाईँहरूले रेकर्डिङ यदि बिग्रिएको छ भने डिलिट गर्न सक्नुहुन्छ र त्यसैको लागि मात्र रेकर्ड पनि गर्न सक्नुहुन्छ। फेरि तपाईँहरू स्लाइड सोमा जान सक्नुहुन्छ, यसमा क्लिक गर्न सक्नुहुन्छ, यसमा डिलिट गरी यसमा डिलिट गरिसकेपछि स्लाइड सोमा जान सक्नुहुन्छ। अनि त्यसपछि फेरि स्लाइडबाट चाहिँ रेकर्ड फ्रम करेन्ट स्लाइड भनेर भनि अनि त्यसपछि तपाईँहरू चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले गर्दिनँ, यसरी गर्न सक्नुहुन्छ। अब तपाईँहरू चाहिँ अर्को काम भनेको चाहिँ हामीले चाहिँ यो रेकर्ड गरिसकेको कुरालाई चाहिँ MP4 फाइलमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। MP4 फाइलमा चाहिँ अब हामीले चाहिँ कसरी चेन्ज गर्न सकिन्छ त भन्ने कुरा चाहिँ उही डेस्कटप रेकर्डिङको जस्तै चाहिँ कुरा हो। हामी चाहिँ सिम्पल चाहिँ फाइलमा जान सक्छौँ, यानि एक्सपोर्टमा क्लिक गर्न सक्छौँ। एक्सपोर्टमा क्रिएट गइसके पछाडि चाहिँ क्रिएट अ भिडियो भनेर क्लिक गर्न सक्छौँ। हामीले चाहिँ कुन रेजोल्युसनको भिडियो बनाउन चाहने हो अहिलेको लागि चाहिँ हामीले यहाँ चाहिँ 4 अप्सन दिइरहेको छ। तपाईँहरूले चाहिँ कुन अप्सन चुज गर्ने तपाईँमा निर्भर गर्छ। अहिलेको लागि चाहिँ मैले 480 पिक्सलमा गरेँ, यसो भएको हुनाले चाहिँ यो चाहिँ एक्सपोर्ट छिटो हुन्छ र मैले तपाईँलाई देखाउनु पनि सहिलो हुन्छ भनेर हो। अनि त्यस पछाडि तपाईँहरू चाहिँ क्रिएट भिडियोमा क्लिक गर्न सक्नुहुन्छ। क्रिएट भिडियो गरिसके पछाडि तपाईँहरू चाहिँ यसलाई चाहिँ लोकेसन दिन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ आफ्नो नाम आफ्नो चाहिँ भिडियोको चाहिँ नाम पनि राख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले फिलहालको लागि यत्तिकै छोडिदिएँ र तपाईँहरूलाई सेभ गर्न सक्नुहुन्छ। सेभ गरिसके पछाडि तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ एक्सपोर्ट भइरहेको छ। एक्सपोर्ट भइसके पछाडि हामीले चाहिँ देख्न सकिन्छ, यसरी चाहिँ विभिन्न कुराहरू गर्न सकिन्छ पावर पोइन्टबाट। तपाईँहरूलाई चाहिँ डेडिकेटेड कुनै अर्को सफ्टवेयर पनि चाहिँदैन, कुनै पनि
उस के अरे स्क्रिन चाहिँ रेकर्ड गर्न अथवा तपाईँहरूले चाहिँ युट्युबरहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ होइन अथवा चाहिँ तपाईँहरू प्रेजेन्टर हुनुहुन्छ भने तपाईँहरूले यसरी रेकर्ड गरेर चाहिँ आफ्नो स्लाइडहरू चाहिँ अरूलाई पठाउन सक्नुहुन्छ। तपाईँहरू टिचर हुनुहुन्छ भने स्टुडेन्टलाई पठाउन सक्नुहुन्छ अथवा विभिन्न आफ्नो क्लाइन्टलाई पनि तपाईँहरूले आफ्नो स्लाइडलाई चाहिँ एक्सप्लेन गरेर पनि पठाउन सक्नुहुन्छ। र यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन परेको छ भने फेरि अझै एकचोटि पनि भने तपाईँहरूले चाहिँ यसलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला सपोर्ट गर्नको लागि। अब हाम्रो चाहिँ एक्सपोर्ट भइसकेको छ, त्यसपछि अब हामीले चाहिँ उक्त भिडियोलाई चाहिँ हेर्छौँ। हेलो फ्रेन्ड्स भनेर नाम दिएको थियौँ। ओके, अब रेकर्ड हुन थाल्यो, तपाईँहरूले यहाँ देख्न सक्नु हाम्रो चाहिँ यो रेकर्डिङ भइरहेको छ। अहिले चाहिँ हाम्रो दुईवटा भिडियोको चाहिँ आवाज छ भनेर चाहिँ मैले यहाँनिर अफ गरिसकेको छु। अब तपाईँहरूले चाहिँ यो रेकर्डिङलाई चाहिँ तपाईँहरूले सुन्न सक्नुहुन्छ। अब रेकर्ड हुन थाल्यो, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ स्लाइड नम्बर वानमा चाहिँ 4 सेकेन्ड 5 केही कुरा अब चाहिँ केही कुरा हजुर यहाँ लेखिरहेको छु। ओके, यसरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ भिडियो भइरहेको छ। अब यसरी चाहिँ तपाईँहरूले आफ्नो स्लाइड पनि रेकर्ड गर्न सक्नुहुन्छ, आफ्नो डेस्कटप स्क्रिन पनि रेकर्ड गर्न सक्नुहुन्छ बाई द युज अफ पावर पोइन्ट। तपाईँहरूलाई कुनै डेडिकेटेड सफ्टवेयर पनि आवश्यक पर्दैन पावर पोइन्टको युज गरेर। तपाईँहरूलाई चाहिँ यदि सानसानो खालको अथवा चाहिँ हाई लेभलको ल्यापटप छैन अथवा चाहिँ एकदम सिम्पल ल्यापटप छ भने पनि पावर पोइन्ट त जुनसुकैमा पनि हुने भयो विन्डोजको ल्यापटपमा, अनि त्यस पछाडि तपाईँहरूले त्यसैको युज गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सजिलो पनि हुन्छ, कुनै एक्स्ट्रा हेभी सफ्टवेयरको पनि आवश्यक पर्दैन। यसबाट चाहिँ हामीले विभिन्न फाइदाहरू लिन सक्छौँ। ठिक छ, आजको भिडियोमा हामी चाहिँ यति नै गर्छौँ। तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा भेट भइ नै हाल्छ। यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन परेको छ भने लाइक सब्सक्राइब अनि च्यानललाई सपोर्ट गर्नको लागि सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद, थ्याङ्क यू भेरी मच फर वाचिङ हस्।